नमस्कार सम्पूर्णमा। सो हामी कोरोना भाइरस इन्फेक्सन र कोभिड 19 डिजिजको सिरिजमा छौँ। लास्ट भिडियोमा हामीले यसको इन्ट्रोडक्टरी पार्टको बारेमा डिस्कसन गऱ्यौँ, भाइरस के हो भन्ने चिजको बारेमा हामीले इन्फर्मेसन लिग्यौँ भने, आज चाहिँ हामी यसको मोड अफ ट्रान्समिसन, ट्रान्समिसन मोड्स के हुनसक्छ र यसको प्याथोजेनेसिस, यसले हाम्रो बडीमा कुन पार्टमा गएर अट्याचमेन्ट गर्छ र फर्दर डिजिजको प्रोग्नोसिस कसरी हुन्छ भन्ने चिजको बारेमा आजको डिस्कसन रहनेछ। सुरु गरौँ। सुरुमा डिस्कसन गर्छौँ हामी यसको मोड अफ ट्रान्समिसनको बारेमा। मोड अफ ट्रान्समिसन भनेको चाहिँ कुन माध्यमबाट यो भाइरस हाम्रो बडीमा इन्टर गर्छ भन्ने चिजको बारेमा डिस्कसन हो। जहिले पनि मोड अफ ट्रान्समिसनको विषयमा कुरा गर्दाखेरि चाहिँ तिन चिज एकदम महत्त्वपूर्ण भएर आउँछ। त्यो फर्स्ट चिज भनेको चाहिँ एजेन्ट, कुन एजेन्टले हामीलाई डिजिज कज गराउने हो भन्ने चिज महत्त्वपूर्ण हुन्छ। दोस्रो भनेको चाहिँ होस्ट सेल, कुन बडीमा गएर त्यो पार्टिकुलर माइक्रो अर्गानिजम, आइदर त्यो ब्याक्टेरिया होस् अथवा भाइरस हो, त्यसले डिजिज कज गर्ने हो भन्ने चिज रहन्छ। र तेस्रो भनेको चाहिँ इन्भाइरोमेन्ट, लाइक इन्भाइरोमेन्ट कतिको फेभरेबल छ त्यो डिजिज अकर हुनको लागि भन्ने चिजले चाहिँ ठुलो भूमिका प्ले गर्छ। म थोरै ब्याकग्राउन्डमा गएँ, कोभिड 19 जतिखेर वुहान चाइनाबाट यो केसेसहरू आउटब्रेक स्टार्ट हुन थालेको थियो, त्यो इन्भाइरोमेन्ट चाहिँ एकदम फेभरेबल थियो कोभिड 19 सार्सको कोभिड 2 लागि। किनभने नर्मली के बुझिन्छ भने रेस्पिरेटरी डिसअर्डर्सहरू लिएर आउनुको लागि चाहिँ एकदम ह्युमिडिटी कम भएको ड्राई र कोल्ड टेम्परेचरमा चाहिँ भाइरल डिजिजहरू, इन्फेक्सियस डिजिजहरू अझै बढी ग्रोथ हुन्छन् भनेर भनिन्छ। किनभने त्यो बेलामा हाम्रो रेस्पिरेटरी ट्र्याक्टहरू चाहिँ एकदम फ्रजाइल हुन्छ र त्यो चाहिँ एकदम इन्फेक्सनको लागि चाहिँ मच मोर भल्नरेबल हुन्छ भनेर बुझिन्छ त्यस हाम्रो बडी चाहिँ। त्यो रह्यो यसको ट्रान्समिसनको बारेमा, यो तिनवटा फ्याक्टर्सहरू इम्पोर्टेन्ट छ भन्ने चिजको बारेमा डिस्कसन। सार्स कोभी 2 भनौँ अथवा कोरोना भाइरस 2 इन्फेक्सन हुने, हामीसँग आइपुग्ने भनेको माध्यम भनेको ड्रपलेट इन्फेक्सन हो, यो एयरबोन इन्फेक्सन होइन। धेरैले कन्फ्युजन, धेरैलाई कन्फ्युजन छ यो विषयमा, लाइक एयरबोन इन्फेक्सन हो कि ड्रपलेट इन्फेक्सन हो कि डाइरेक्ट कन्ट्र्याक्ट हो कि भन्ने चिजको बारेमा। कोरोना भाइरस अथवा सार्स कोभी 2 इन्फेक्सन, जुन इन्फेक्सनलाई हामी कोभिड 19 भनेर भन्छौँ, त्यो इन्फेक्सन चाहिँ एक्सट्रिमली ड्रपलेट इन्फेक्सन हो। र ड्रपलेट इन्फेक्सन भनेको चाहिँ यदि कोही मान्छे कोभिड 19 इन्फेक्टेड छ, सार्स कोभी 2 इन्फेक्टेड छ भने चाहिँ त्यो मान्छेले हाँच्यौँ गर्दाखेरि, स्निजिङ गर्दाखेरि चाहिँ सानसानो ड्रप्सहरू, सानसानो छिटाहरू चाहिँ आफूले हाँच्यौँ गर्दाखेरि बाहिर निकाल्छ र त्यो छिटा नजिकको मान्छेसँग गएर, नजिकको मान्छेमा गएर अट्याच भयो, उसको हातमा अट्याच भयो, कपडामा अट्याच भयो भने त्यो मान्छेले आफ्नो ह्यान्डहरू मुभमेन्ट गर्दाखेरि मुखसम्म नाकसम्म लिएर गयो भने त्यो नेसो फेरेन्जियल अथवा ओरल रुटबाट त्यो हाम्रो रेस्पिरेटरी रुटसम्म पुग्यो भने चाहिँ त्यो डिजिज लाग्छ भनेर भन्छौँ हामी। त्यो एउटा मेकानिजम छ डिजिज कसरी लाग्छ भन्ने चिजको बारेमा हाम्रो बडीमा। त्यसपछि यो एयरबोन डिजिज होइन, यो एयरबोन डिजिज किन होइन भन्ने चिजले मा पनि अब डब्ल्युएचओले रेगुलेसन 6 किन राख्यो भन्ने चिज अझ बढी जस्टिफाइड हुन्छ। यदि यो एयरबोन हुन्थ्यो भने लाइक मोर देन 6 पनि यो इन्फेक्सन हुनसक्थ्यो। यो 6 फिटको म्यान्डेटरी कन्डिसन किन राख्यो भन्ने चिजको बारेमा अलिकति बुझौँ। यो 6 किन राखिएको भने, जब हाँच्यौँ गरिन्छ हामी, जब ड्रपलेटहरू निस्किन्छ हाम्रो बडीबाट, एरोसोल्सहरू निस्किन्छ जब हाम्रो बडीबाट, त्यो चाहिँ म्याक्सिमम् त्यसले ट्राभल गर्ने डिस्टेन्स भनेको चाहिँ 6 हुन्छ। र यदि 6 भन्दा अगाडि चाहिँ जान सक्दैन र 6 पुगिसकेपछि त्यो सेटल हुन थाल्छ, त्यो सेटल भएर ग्राउन्डमा डिपोजिट हुन थाल्छ। त्यस कारणले हामी 6 डिस्टेन्स मेन्टेन गर्नुपर्छ, फिजिकल डिस्टेन्स मेन्टेन गर्नुपर्दाखेरि भन्ने चिजको बारेमा चाहिँ आज हामी मतलब एकदम धेरै हामी फोकस गर्छौँ यो चिजको बारेमा। भाइरस, यो कोरोना भाइरस कति धेरै कन्टाजियस छ, यसले कति धेरै अरू मान्छेलाई सार्छ भन्ने चिज चाहिँ हामी यो भाइरसको बेसिक रिप्रोडक्सन नम्बर कति छ भन्ने चिजको आधारमा रहेर हामी यसले डिटरमाइन गर्छौँ। थुप्रो साइन्टिस्टहरू, थुप्रो साइन्टिफिक कम्युनिटीहरूमा यसको स्टडी रहन्छ र कोरोना भाइरस र जुनसुकै भाइरस जसको बेसिक रिप्रोडक्सन नम्बर R0 भन्छौँ हामी त्यसलाई, त्यो चाहिँ 1 बढी भयो भने चाहिँ त्यो भाइरस एकदम धेरै हाइली कन्ट्याजियस हुन्छ, यसले धेरैलाई छोटो समयमा इन्फेक्सन गर्छ भनेर हामी बुझ्छौँ। धेरै स्टडीले के बताएको छ भने, यो कोरोना भाइरसको R0 अथवा बेसिक रिप्रोडक्सन नम्बर चाहिँ
भेराई गरेको छ 1 देखि 3 सम्म यो भन्नुको अर्थ के हो भने यो भाइरस एकदम धेरै हाइली पेन्डेमिक क्रिएसन गर्न सक्ने अवस्थाको भाइरस हो भनेर डब्ल्युएचओ ले प्रक्षेपण गरेको थियो र हुन पनि लगभग लगभग त्यस्तै भयो अहिले भाइरस हामीसँग अहिले पेन्डेमिक कन्डिसनमा छ सो यो सामान्य डिस्कसन रह्यो मोड अफ ट्रान्समिसनको बारेमा मोड अफ ट्रान्समिसन सिम्पली एउटा सरल भाषामा बुझ्दाखेरि चाहिँ इन्फेक्टेड पर्सनले यदि स्निजिङ गर्छ र यदि कफबाट एरोसोल्सहरू प्रोडक्सन गर्छ ड्रपलेट्सहरू प्रोडक्सन गर्छ र त्यो ड्रपलेट्सले चाहिँ लाई चाहिँ हेल्दी पर्सनले क्यारी गर्छ भने त्यहाँबाट त्यो हेल्दी पर्सन पनि इन्फेक्टेड हुनसक्छ भन्ने चिज हो यससँगसँगै अरू धेरै डिस्कसनहरू छन् गर्नुपर्ने लाइक यो इनएनिमेट अब्जेक्ट्सहरूमा कति समयसम्म रहन सक्छ भन्ने चिजको बारेमा डिस्कसन छ डब्ल्युएचओ धेरै रिसर्चहरूले के भनेको छ भने इट डिपेन्ड्स अपन द स्मुथ छ वेदर द सर्फेस इज स्मुथ अर रफ भनेर भनिन्छ यदि स्मुथ सर्फेस छ भने भाइरसको भायबिलिटी अलिक बढिरहन्छ र यदि त्यो सर्फेस चाहिँ रफ छ भने भायबिलिटी अलिक कम रहन सक्छ भनेर भनिएको छ स्टिलमा नर्मली 48 आवर्स प्लास्टिकमा 5 डेजसम्म प्लास्टिक पेपर गाउन्सहरूमा चाहिँ नर्मली 2 डेजसम्म अनि त्यसपछि वुड बोर्डहरूसम्म चाहिँ 3 दिनसम्म चाहिँ यो भाइरसहरू रहन्छ भन्ने चिज चाहिँ हामीले बुझ्छौँ हामी पढ्छौँ र यसो पनि के हुन्छ भने लाइक कति समयसम्म कुनै पनि इनएनिमेट अब्जेक्टमा चाहिँ भाइरस रहन्छ भन्ने चिज चाहिँ टोटल्ली डिपेन्ड हुन्छ यसले कति क्वान्टिटीमा त्यहाँ भाइरसहरू रहेको छ भने हामी डोजको कुरा गर्छौँ यदि भाइरस अबन्डेन्ट अमाउन्टमा एकदम धेरै मात्रामा कुनै पनि इनएनिमेट अब्जेक्टमा रहेको छ भने चाहिँ अभियसली द चान्सेस अफ द भायबिलिटी विल बी मोर र यदि त्यो अमाउन्ट अफ द भाइरस चाहिँ कम छ भने हामी चान्सेस चाहिँ अलिकति कम छ भनेर यसको बारेमा बुझ्छौँ अथवा अर्थ लगाउँछौँ यो भयो हाम्रो मोड अफ ट्रान्समिसनको बारेमा यसपछि चाहिँ हामी मेकानिजम कसरी स्टार्ट हुन्छ त इन्फेक्सन कसरी स्टार्ट हुन्छ हाम्रो बडीमा कसरी इन्फेक्सन प्रोग्रेस हुन्छ भन्ने चिजको बारेमा डिस्कसन गर्नेछौँ र त्यसलाई त्यो टपिक चाहिँ हाम्रो प्याथोजेनेसिस अन्तर्गत अब सुरु गरौँ कोरोना भाइरसको प्याथोजेनेसिसको बारेमा डिस्कसन गर्नुको लागि सो कस्तो हुन्छ भने माइक्रो अर्गानिजम्सहरू आइदर यो ब्याक्टेरिया होस् आइदर भाइरसहरू आइदर प्रोटोजुआ होस् अदर फङ्गस डिजिज होस् जसरी होस् यो हाम्रो बडीमा इन्फेक्सन स्टार्ट गर्नुभन्दा पहिले चाहिँ हाम्रो बडीमा यसले रिसेप्टर खोज्छ सबै माइक्रो अर्गानिजम्सहरू सबै बडी पार्ट्समा हाम्रो बडीको सबै पार्ट्समा इन्फेक्सन बनाउन सक्दैन प्रत्येक माइक्रो अर्गानिजमको टिपिकल बडी साइड्स हुन्छ टिपिकल बडी पार्ट्स हुन्छ त्यहाँ भएको रिसेप्टरहरूसँग यसले इन्टरेक्सन गर्छ र एसोसिएसन बनाइसकेपछि मात्रै त्यहाँ इन्फेक्सन यसले क्यारी अन गर्न सक्छ अस्ति थोरै अगाडि मैले एचआइभी एड्सको बारेमा भिडियो बनाएको थिएँ त्यसमा पनि मैले भनेको थिएँ GP120 GP41 विषयमा कुराकानी गरेको थिएँ हाम्रो इम्युन सेल्सहरूसँग CD4 कम्पोनेन्ट हुन्छ त्यसले इन्टरेक्सन बनाउँछ भन्ने चिजको बारेमा डिस्कसन गरेको थिएँ कोरोना भाइरस अथवा सार्स कोभिड 2 पनि लगभग लगभग त्यस्तै हुन्छ जब कोरोना भाइरस हाम्रो ओरल रुट हाम्रो रेस्पिरेटरी रुटबाट बिस्तारै तल झर्दै झर्दै जान्छ हाम्रो लङ्सभित्र रहेको अल्भियोलाईमा यो पुग्छ अल्भियोलाई भनेको एयर साक भन्छौँ हामी जहाँनिर चाहिँ अक्सिजन र कार्बन डाइअक्साइडको ग्यास हुन्छ सिङ्गल इपिथेलियल सेल लेयर हुन्छ र त्यहाँबाट नर्मल्ली ग्यासहरूको एक्सचेन्ज मेकानिजम हुन्छ त्यही अल्भियोलर स्याकमा चाहिँ एउटा रिसेप्टर प्रेजेन्ट हुन्छ त्यो रिसेप्टरलाई चाहिँ हामी ACE2 भन्छौँ एन्जियोटेन्सिन कन्भर्जन इन्जाइम 2 भनेर नाम दिएको छ यो यो रिसेप्टर मोलिक्युलसँग चाहिँ कोरोना भाइरसको सर्फेसमा रहेको यस स्पाइक अथवा यस प्रोटिनले चाहिँ इन्टरेक्सन गर्छ र इन्टरेक्सन गरिसकेपछि चाहिँ फर्स्ट इन्फेक्सन अथवा एट्याचमेन्ट स्टार्ट हुन्छ एट्याचमेन्ट स्टार्ट भइसकेपछि भाइरसलाई चाहिँ त्यो भित्र भएको एयर स्याकले चाहिँ इन्डोसाइटोसिस भन्ने प्रोसेसबाट इन्गल्फ गर्छ भित्र लैजान्छ र बिस्तारै भाइरसमा भएको जेनेटिक कम्पोजिसन र त्यो सेलभित्र भएको जेनेटिक कम्पोजिसनको इन्टरेक्सनबाट रेप्लिकेसन स्टार्ट हुन्छ र भाइरसहरू त्यहाँ ट्रिमेन्डस अमाउन्टमा ग्रो हुन थाल्छ भाइरसहरू ट्रिमेन्डस अमाउन्टमा ग्रो हुन थालिसकेपछि बिस्तारै भाइरसहरूले आफ्नो एक्सनहरू सो गर्न थाल्छ त्यो हुने बित्तिकै हाम्रो इम्युन सेल्सहरू एक्टिभेट हुन्छ इम्युन सेल्सहरू नर्मली टी सेल्सहरू चाहिँ फर्स्ट एन्टिजेन प्रेजेन्टिङ सेल भनेर भन्छौँ हामी यो एन्टिजेन प्रेजेन्टिङ सेल्सहरूले चाहिँ त्यहाँ एक्सन गराउन थालिसकेपछि अनि त्यो चिज चाहिँ हाम्रो ब्रेनले थाहा पाउँछ हाइपोथालामस पार्टले चाहिँ थाहा पाइसकेपछि त्यसले बडीलाई प्रोटेक्सन गर्नको लागि चाहिँ फर्स्ट काउन्टर एक्सनको रूपमा चाहिँ बडीको टेम्परेचर बढाउँछ र हामीले फिभर
कोरोना भाइरस लागेपछि फिभर हुन्छ भनेर भन्छौँ र त्यसैको नतिजा हो. इम्युन सेल्सको एक्टिभिटीले गर्दाखेरि हाइपोथेलमसले ब्रेनलाई हाइपोथेलमसले पर्सिभ गरिसकेपछि चाहिँ हाम्रो बडीको ओभरअल टेम्परेचर इन्क्रिज हुन्छ र अनि बिस्तारै चाहिँ हाम्रो बडीको इम्युन सेल्स र भाइरसको इन्टरेक्सनले गर्दाखेरि अरू धेरै इम्युनोलोजिकल रिएक्सन्सहरूको प्रो स्टार्ट हुन्छ, हामी इन्स्टिगेट हुन्छ भनेर भनौँ. त्यसपछि बिस्तारै जब भाइरसले जित्दै जान थाल्छ इम्युन सेल्सहरूलाई, त्यसपछि चाहिँ बिस्तारै इन्फिल्ट्रेट्सहरू जम्मा हुने कुराहरू, त्यसपछि गएर त्यहाँ इन्फ्लामेसन स्टार्ट हुने कुराहरू र अल्टिमेटली त्यो लिड हुन्छ निमोनिया. र निमोनियाको कन्डिसन चाहिँ एउटा डायग्नोस्टिक टुल हो नर्मल्ली कोरोना भाइरस इन्फेक्टेड पर्सनलाई चिन्नको लागि. यसरी चाहिँ हाम्रो यो कोरोना भाइरस हाम्रो बडीमा इन्ट्रो गरेर हाम्रो बडीमा भएको लङ्सभित्रको पनि एल्भियोलर स्याकभित्रको पनि एसी टू भन्ने रिसेप्टरसँगले बाइन्ड गरेर इन्फेक्सन स्टार्ट हुनुलाई नै हामी जो कोरोना भाइरसको ओभरअल प्याथोजेनेसिस भनेर बुझ्छौँ. यति भयो आज मोड अफ ट्रान्समिसन र प्याथोजेनेसिसको बारेमा डिस्कसन गरेँ. फेरि पछि हामी आउनेछौँ, हामी भ्याक्सिनको विषयमा छ, ड्रग्सहरू थेरापेटिक ट्रायलमा गएको ड्रग्सहरूको विषयमा कुराकानीहरू छ, त्यसपछि गएर अरू विविध पाताहरू छन् कोरोना भाइरसको विषयमा डिस्कसन गर्न, त्यो पनि फेरि हामी सँगसँगै डिस्कसन गर्नेछौँ. यो युट्युब भिडियोमा अपलोड हुनेछ, यो युट्युबमा अपलोड हुनेछ, त्यही भएर भिसन लामिछाने च्यानल हो मेरो, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई थिच्नु होला ताकि अरू भिडियोजहरूको अपडेट्स हजुरहरूसँग सजिलो आउन सकियोस्. हवस् त, धन्यवाद.